होमियोप्याथी, युनानी, अकुपङ्क्चर, शोभारिक्पा लगायतका अन्य वैकल्पिक उपचार पद्धतिको विस्तार गरिनेछ। नागरिक आरोग्य कार्यक्रमलाई समुदाय स्तरसम्म विस्तार गरिनेछ। काठमाडौँको बुढा नीलकण्ठमा रहेको राष्ट्रिय आयुर्वेद योग तथा पञ्चकर्म केन्द्र भवनको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सिंहदरबार वैद्यखानाको पुनर्सञ्चालन गरी क्षमता विस्तार गरिनेछ। आधारभूत आयुर्वेद औषधि उत्पादन प्रवर्धन गरिनेछ। सरकारी, सामुदायिक र निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा, औषधि उत्पादन र वितरणको गुणस्तर र मूल्यको नियमन सुदृढ बनाइनेछ। वैकल्पिक उपचार पद्धतिका लागि रु 24 करोड विनियोजन गरेको छु। काठमाडौँ विश्वविद्यालयमा सीता दाहाल मेमोरियल कलेज अफ न्याचुरोपेथी एन्ड यौगिक साइन्स कलेज स्थापना र पूर्वाधार निर्माणका लागि रकम व्यवस्था गरेको छु। स्वास्थ्य बिमा कार्यक्रम विस्तार गरी स्वास्थ्य सेवामा आम नागरिकको पहुँच सुनिश्चित गरिनेछ। स्वास्थ्यसँग सम्बन्धित सामाजिक सुरक्षा कार्यक्रम र स्वास्थ्य बिमा बीचको दोहोरोपन हटाइनेछ। स्वास्थ्य बिमा कार्यक्रमका लागि रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। विद्यमान जनसङ्ख्या नीति परिमार्जन गरी कार्यान्वयन गरिनेछ। जनसाङ्ख्यिक लाभलाई राष्ट्रको समृद्धि र विकासमा उपयोग गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ रु 86 अर्ब 24 करोड विनियोजन गरेको छु। सन् 2030 सम्म स्वच्छ खानेपानीमा सबैको पहुँच पुर्याउने गरी सेवा विस्तार गरिनेछ। प्रदेश र स्थानीय तहको समन्वय तथा सहकार्यमा एक घर एक धारा अभियानलाई निरन्तरता दिइनेछ। मेलम्ची खानेपानी आयोजना दिगो रूपमा सञ्चालन गर्ने इनटेकलाई सूक्ष्म स्थानमा स्थानान्तरण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्र क्षमता विस्तार गरिनेछ। मेलम्ची खानेपानी आयोजनाबाट स्वयम्भू, ताहाचाल, बालुवाटार, विशालनगर, रानीपोखरी, मन्दिका तार र चाबुहिल क्षेत्रका 645 किलोमिटर पाइपलाइनको परीक्षण सम्पन्न गरी खानेपानी वितरण गरिनेछ। काठमाडौँ उपत्यकाको चक्रपथ बाहिरको स्थानमा खानेपानी वितरण प्रणाली विस्तार कार्य अघि बढाइनेछ। मेलम्ची खानेपानी आयोजना रु 50 करोड बजेट छुट्याइएको छ। सुनकोशी मरिन तथा सुनकोशी कमलाबाट मध्य प्रदेशका 8 जिल्ला, नारायणी नदीबाट चितवन, भेरी बबईबाट कोहलपुर र नेपालगञ्ज लगायतका स्थानमा थोक वितरण प्रणालीबाट पानी आपूर्ति गर्न सम्भाव्यता अध्ययन गरिनेछ। भक्तपुरको महादेव खोला तथा गुल्मीको कङ्के देउरालीमा जलाशययुक्त खानेपानी आयोजनाको निर्माण कार्य अगाडि बढाइनेछ। 37 करोड लिटर फोहोर पानी प्रशोधन क्षमताको धोबीघाट प्रशोधन केन्द्र सञ्चालनमा ल्याइनेछ। धोबीघाट, बालकुमारी र सल्लाघारीमा फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सुरु गरिनेछ। खोटाङको हलेसी र शङ्खुवासहको खाँडबारीमा खानेपानी र ढल निर्माण कार्य सुरु गरिनेछ। मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशमा खानेपानी सरसफाइ तथा स्वच्छता सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष खानेपानी सुविधा विस्तारबाट थप 4,45,000 जनसङ्ख्या लाभान्वित हुनेछ। खानेपानी मन्त्रालयका लागि रु 26 अर्ब 63 करोड विनियोजन गरेको छु। युवाको क्षमता अभिवृद्धि गरी अन्तर्निहित प्रतिभा सार्वजनिक सेवा प्रवाह र उत्पादनमूलक क्षेत्रमा उपयोग गर्न राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरी कामको खोजीमा रहेका युवालाई विभिन्न सार्वजनिक निकाय र निजी क्षेत्रसँगको सहकार्यमा उद्योग, व्यवसाय, कृषि तथा पशुपन्छी फर्म, होटल, पर्यटन, निर्माण क्षेत्र लगायतमा कार्यस्थल तालिम प्रदान गरी कम्तीमा 1 लाख युवालाई रोजगारी सुनिश्चित गरिनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब विनियोजन गरेको छु। स्वास्थ्य, शिक्षा, पर्यटन, कृषि, सूचना प्रविधि क्षेत्रका 1000 युवालाई फेलोशिप प्रदान गरिनेछ। फेलोशिप प्रदान गर्न निजी क्षेत्रलाई समेत प्रोत्साहन गरिनेछ। युवामा उद्यमशीलता प्रवर्धन गर्न कर्जाको सहज र सरल पहुँच पुर्याइनेछ। सबैका लागि खेलकुदको अवसर सिर्जना गरिनेछ। खेल क्षेत्रमा महिला सहभागिता बढाइनेछ। खेलकुदका आधारभूत तालिम विस्तार गरिनेछ। ओलम्पिक र एसियाली खेलकुद प्रतियोगितामा सहभागिताका लागि राष्ट्रिय टिम तयार गरिनेछ। खेलकुद प्रतियोगितामा उत्कृष्ट नतिजा हासिल गरी राष्ट्रको प्रतिष्ठा बढाउने राष्ट्रिय टिमका खेलाडीलाई प्रोत्साहन गरिनेछ। आगामी आर्थिक वर्ष राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। नेपालको मौलिक एवं परम्परागत बाघचाल, दण्डीबिउ, घोडचढी जस्ता खेललाई प्रवर्धन गरिनेछ। आधुनिक प्रविधिसँग जोडिएको स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुर्खेतमा आयोजना गर्न रु 60 करोड विनियोजन गरेको छु। काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला र विराटनगरको गिरिजाप्रसाद कोइराला रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिनेछ। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध रङ्गशाला सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा निर्माण कार्य अगाडि बढाइनेछ। कीर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति र फाप्ला क्रिकेट रङ्गशाला निर्माणलाई
तीव्रता दिइनेछ। खेल पूर्वाधारतर्फ रु 1.30 अर्ब विनियोजन गरेको छ। शिक्षकलाई खेलकुदको तालिम दिई विद्यालयमा खेलकुद प्रवर्धन गरिनेछ। बालबालिकाको उमेरगत खेलकुद प्रतियोगिता सञ्चालन गर्ने र प्रतिभावान बालबालिकालाई खेल छात्रवृत्तिको व्यवस्था मिलाइन्छ। खेलकुद क्षेत्रको पूर्वाधार निर्माण सञ्चालन व्यवस्थापनमा निजी क्षेत्रको संलग्नता बढाई खेलकुद अर्थतन्त्रको विकास गरिनेछ। निजी सङ्घ संस्था तथा कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमलाई खेलकुद क्षेत्रसँग आबद्ध गर्दै लगिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 3.50 अर्ब विनियोजन गरेको छु। महिला विरुद्ध हुने हिंसा, शोषण र भेदभाव नियन्त्रण गरी सबै क्षेत्रमा समभाव र सम्मानजनक वातावरणको सिर्जना गरिनेछ। आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाइनेछ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत ग्रामीण तथा दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको निःशुल्क हवाई उद्धारलाई थप प्रभावकारी बनाइनेछ। राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रमको पुनर्संरचना गरी आर्थिक सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रपति महिला उद्यमी समुन्नति पुरस्कारका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्यमा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम मार्फत छोरीलाई रोजगार उन्मुख शिक्षा र सिप प्रदान गर्न तथा उद्यमशीलता विकास गर्न रु 10 करोड विनियोजन गरेको छु। युवा महिलाका आवश्यकता, चुनौती र अवसरका विषयमा राष्ट्रिय स्तरका छलफल र अन्तर्क्रिया गर्न आगामी वर्ष युवा महिला राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। बालबालिका उद्धार र संरक्षणका लागि प्रदेश तथा स्थानीय तहमा आपतकालीन बाल उद्धार तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। बाल सुधार गृहका भौतिक संरचना सृजित गर्दै बाल सुधार गृहमा रहेका सम्पूर्ण बालबालिका स्वास्थ्य बिमा गरिनेछ। हाम्रा बाआमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिनेछ। स्थानीय तहमा ज्येष्ठ नागरिक मिलन केन्द्र विस्तार गर्दै लगिनेछ। सातै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिनेछ। सार्वजनिक सेवा अपाङ्गता मैत्री बनाउँदै लगिनेछ। सार्वजनिक निजी साझेदारीमा अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गरिनेछ। राज्य सुविधा परिचय पत्र प्राप्त परिवारका अति अशक्त अपाङ्गता वर्गमा परेका व्यक्तिलाई स्वास्थ्य बिमामा आबद्ध गरिनेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई मर्यादित जीवनयापन गर्न सचेतना तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। मुक्त कमलरीको आर्थिक सशक्तिकरणको लागि व्यावसायिक र सिपमूलक तालिम प्रदान गरिनेछ। दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न दलितको सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गरिनेछ। दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न रु 20 करोड व्यवस्था गरेको छु। समाज कल्याण परिषदको पुनर्संरचना गरिनेछ। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाबाट प्राप्त स्रोत र साधनलाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गरिनेछ। गैर सरकारी संस्थाबाट सङ्घ संस्थाबाट सञ्चालित कार्यक्रमको सघन अनुगमन गर्ने व्यवस्था मिलाइन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि रु 1.60 अर्ब विनियोजन गरेको छु। सबै नेपाली नागरिकलाई क्रमशः राष्ट्रिय परिचय पत्र उपलब्ध गराइन्छ। राष्ट्रिय परिचय पत्रलाई राज्यबाट प्रभाव हुने सेवा सुविधासँग आबद्ध गर्दै लगिनेछ। राहदानी, सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता र स्थायी लेखा नम्बरलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिनेछ। भूमि व्यवस्था, सवारी दर्ता तथा नवीकरण, चालक अनुमति पत्र, निवृत्ति भरण व्यवस्था र स्वास्थ्य बिमालाई क्रमशः राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिनेछ। ज्येष्ठ नागरिक लगायतका लक्षित समूहलाई प्रदान हुँदै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु। यसको लागि रु 1.16 अर्ब विनियोजित गरेको छु। सडक पूर्वाधारलाई सुरक्षित, गुणस्तरीय, दिगो र भरपर्दो बनाइनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्ड र कमला कञ्चनपुर सडक खण्डलाई 4 लेन विस्तार गर्ने कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। काकरभिट्टा लौकही, कमला ढल्केवर पठलैया नारायणघाट, बुटोल गोरुसिङ्गे र भालुबाङ लमई सडक खण्ड स्टोर कार्य सुरु गरिनेछ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि रु 29.88 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत निर्माणाधीन महादेवतार, धोद्रे र लेनदाना सुरुङ मार्ग निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। 57 पुलको निर्माण कार्यलाई तीव्रता दिइनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि रु 22.54 करोड विनियोजन गरेको छु। मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत निर्माणाधीन कतुन्जे आरुघाट सडक खण्ड समेत गरी 75 किलोमिटर कालोपत्रे र
10वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। मध्य पहाडी पुष्पा लोकमार्गको लागि रु 3 अर्ब 68 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्ग अन्तर्गत 75 किलोमिटर कालोपत्रे र 10वटा पुलको निर्माण कार्य सम्पन्न गर्न रु 3 अर्ब 30 करोड विनियोजन गरेको छु। कोशी कालीगण्डकी र कर्णाली कोरिडोरको निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। कालीगण्डकी कोरिडोरको गैडाकोट रामडी मालढुङ्गा खण्ड र मालढुङ्गा बेनी जोमसोम कोरला खण्ड गरी थप 50 किलोमिटर र कोशी कोरिडोरको थप 30 किलोमिटर सडक कालोपत्री गरिनेछ। कर्णाली कोरिडोरको 5वटा पुल निर्माण र 50 किलोमिटर सडक स्टोर उन्नति गरिन्छ। उत्तर दक्षिण कोरिडोरको लागि रु 4 अर्ब 43 करोड विनियोजन गरेको छु। मदन भण्डारी राजमार्गको बाँकी निर्माण कार्य अगाडि बढाउन रु 3 अर्ब 60 करोड विनियोजन गरेको छु। रत्न राजमार्ग, कर्णाली राजमार्ग, सिद्धार्थ राजमार्ग लगायतका सडक सञ्जालको विस्तार र स्टार उन्नति कार्यलाई तीव्रता दिइनेछ। नागढुङ्गा नौबिसे मुगलिन खण्डमा थप 40 किलोमिटर स्टोर उन्नति गरिनेछ। आबु खैरेनी पोखरा खण्डमा कालोपत्री सम्पन्न गरिनेछ। मुगलिन आबु खैरेनी खण्ड विस्तारको निर्माण कार्य सुरु गरिनेछ। यसको लागि रु 9 अर्ब 57 करोड विनियोजन गरेको छु। शहीद मार्ग अन्तर्गत होलेरी दारबोट खण्डमा 20 किलोमिटर कालोपत्रे, दारबोट घरतिगाउँ 2 खोली खण्डमा 20 किलोमिटर ग्राभेल र घोराई होलेरी खण्ड कालोपत्री सुरु गरिनेछ। यसका लागि रु 1 अर्ब 25 करोड विनियोजन गरेको छु। भेरी कोरिडोर, तमोर कोरिडोर, महाकाली कोरिडोर, सेती लोकमार्ग र सालझन्डी सन्धि खर्ग धोरपाटन सडकको स्टार उन्नति गरिनेछ। कोरिडोरतर्फ रु 3 अर्ब 86 करोड विनियोजन गरेको छु। अन्तर्देशीय व्यापारिक मार्गको गल्छीदेखि स्याफ्रुबेसीसम्म सडक स्टोर उन्नति कार्य सम्पन्न गरिनेछ। स्याफ्रुबेसीदेखि रसुवागढी सडक स्टोर उन्नति कार्य सुरु गरिनेछ। यसका लागि रु 1 अर्ब 80 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको विमल नगरदेखि गोर्खाको लिगलीकोट, भत्सेक, बारपाक, बुङकोट, गोर्खा बजार, मनकामना, बेनीघाटसम्म पडवे लगायत प्रणालीको सम्भाव्यता अध्ययन र लगानी ढाँचा तय गरी निर्माण कार्य अगाडि बढाइनेछ। राष्ट्रिय राजमार्ग रणनीतिक सडक अन्तर्गत 150वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। नारायणी तथा तिनाउ नदीमा सिग्नेचर ब्रिज निर्माण कार्य अगाडि बढाइनेछ। यी कार्यका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग निर्माण सम्पन्न गरी यातायात सञ्चालन गरिनेछ। सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ खन्ने कार्य सम्पन्न गरिनेछ। ग्वारको चोकमा फ्लाइओभरको निर्माण कार्य सम्पन्न गरी यातायात सञ्चालन गरिनेछ। कोतेश्वर इन्टरसेक्सन निर्माण कार्य सुरु गरिनेछ। सुरुङ मार्ग, फ्लाइओभर र इन्टरसेक्सन निर्माणका लागि रु 5 अर्ब 63 करोड विनियोजन गरेको छु। राष्ट्रिय राजमार्गको 250 किलोमिटर र अन्य राजमार्गको 7,800 किलोमिटर खण्डको मर्मत सम्भार गर्न रु 6 अर्ब 54 करोड विनियोजन गरेको छु। सडक दुर्घटना न्यूनीकरण तथा सुरक्षित राष्ट्रिय सडक सञ्जालको लागि डिजाइन तथा निर्माणको चरणमा सडक सुरक्षा परीक्षण व्यवस्था गरिनेछ। सम्भावित दुर्घटना स्थल पहिचान गरी घुम्ती तथा साँगुरो सडकमा क्र्यास ब्यारियरको निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाभित्रका व्यस्त 44वटा चोकमा स्मार्ट ट्राफिक लाइट जडान गरिनेछ। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत बिजलपुरा बर्दिवास खण्ड तथा बर्सनाहा विराटनगर खण्डमा जग्गा प्राप्तिको कार्य सम्पन्न गरिनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास चोचा खण्डको निर्माणाधीन कार्य सम्पन्न गरिनेछ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। रेलमार्ग विकासका लागि रु 3 अर्ब 88 करोड विनियोजन गरेको छु। सुनकोशी र नारायणी नदीमा जलमार्ग निर्माण सुरु गरिनेछ। नारायणी नदीमा सञ्चालित जलयानमा यात्रु चढ्न र ओर्लन सहज र सुरक्षित हुने गरी टर्मिनल निर्माण गरिनेछ। यातायात व्यवस्थापन डिजिटल प्रणाली लागू गरी सार्वजनिक यातायात सेवालाई सर्वसुलभ, सुरक्षित, भरपर्दो र पहुँचयोग्य बनाइन्छ। दिगो तथा वातावरणमैत्री यातायात प्रणालीको विकास गरिनेछ। सडक दुर्घटनाबाट घाइते व्यक्ति उपचारका लागि प्रदान गर्ने रकम र सडक दुर्घटनाबाट मृत्यु भएका व्यक्ति परिवारलाई दिइने क्षतिपूर्ति रकम वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 50 अर्ब 53 करोड विनियोजन गरेको छु। सहर तथा बस्तीलाई आर्थिक रूपमा गतिशील, वातावरणीय रूपमा स्वच्छ, सुरक्षित, व्यवस्थित र उत्थानशील बनाउन सहरी पूर्वाधारमा लगानी केन्द्रित गरेको छु। व्यवस्थित सहरी विकासको लागि सघन सहरी कार्यक्रम तथा बस्ती विकास कार्यक्रम सञ्चालन गर्न रु 27 अर्ब विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष सङ्घीय संसद भवन निर्माण कार्य सम्पन्न गर्न 2 अर्ब 12 करोड विनियोजन गरेको छु। सुरक्षित नागरिक आवास कार्यक्रम सञ्चालनबाट आगामी वर्ष 54,392 घरको फुस, पराल, खरको छानालाई जस्ता पाटा वा अन्य स्थायी सामग्री प्रतिस्थापन गरिनेछ। जनता आवास कार्यक्रम अन्तर्गत गरिब, असहाय तथा सीमान्तकृत समुदाय बसोबास गर्ने अव्यवस्थित तथा झुपडी बस्तीलाई व्यवस्थित बस्तीमा स्तर उन्नति गर्नेछ। यी कार्यक्रमका लागि रु 80 करोड विनियोजन गरेको छु। पूर्वाधार विकास, रोजगार,
सिर्जना र क्षमता विकास गर्न नगरपालिकामा सञ्चालित शहरी शासकीय क्षमता विकास कार्यक्रमका लागि रु 10 अर्ब विनियोजन गरेको छु। हुलाकी राजमार्ग आसपासका साना तथा नयाँ शहरमा शहरी पूर्वाधार निर्माण गरिनेछ। प्रमुख धार्मिक एवं पर्यटकीय स्थल लुम्बिनी र लुम्बिनी कोरिडोरमा रहेका नगरपालिका तथा पोखरा र जनकपुरमा एकीकृत शहरी पूर्वाधार विकास गरिनेछ। एकीकृत शहरी पूर्वाधार विकासका लागि रु 4 अर्ब 13 करोड विनियोजन गरेको छु। प्रादेशिक राजधानीमा मौलिक शहर विकास गर्न सम्भाव्यता अध्ययनका लागि रकम व्यवस्था गरेको छु। नवलपरासी, बर्दघाट, सुस्टा पूर्व र रुकुम पूर्व जिल्ला सदरमुकामको प्रशासनिक केन्द्रको पूर्वाधार निर्माणका लागि रु 1 अर्ब 21 करोड विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको गोदावरी, तारकेश्वर, ललितपुर, नागार्जुन, चाँगुनारायण, भक्तपुर लगायतका नगरपालिकामा जग्गा विकास गरिनेछ। काठमाडौँ उत्तर पूर्व क्षेत्रमा नयाँ नगर निर्माण कार्य अगाडि बढाउन बजेट व्यवस्था गरेको छु। सुर्खेतको भेरीगङ्गा उपत्यकालाई पहाडी क्षेत्रको आधुनिक सहर बनाउन गुरु योजना तर्जुमा गरिनेछ। नक्खु कोरिडोर र ढोबीखोला कोरिडोर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। डोटीको सिलगढीलाई सांस्कृतिक सहरको रूपमा विकास गरिनेछ। काठमाडौँ उपत्यका र अन्य सम्भाव्य स्थानमा सरकारी र निजी क्षेत्रको सहभागितामा जग्गा विकास गरी विपद प्रतिरोधी र सुपथ मूल्यका 50,000 आवास इकाइको विकास गरिनेछ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका विकास प्राधिकरणबाट प्रस्ताव गरेका नयाँ शहरमा कार्यक्रम सञ्चालन गरिनेछ। दोस्रो चरणमा सम्भाव्यताका आधारमा काठमाडौँ उपत्यका बाहिर आवास इकाइ विकास गरिनेछ। वैदेशिक रोजगारीबाट आर्जित रकमबाट आवास बनाउन चाहने परिवारलाई व्यवस्थित बस्ती विकास कार्यक्रममा आबद्ध गरिनेछ। स्थानीय तहसँग समन्वय गरी विप्रेषणको रकमले घर बनाउन चाहने कम्तीमा 10 परिवारलाई एकै स्थानमा एकल वा सामूहिक आवास बनाउन प्रोत्साहित गरिनेछ। बाराको सिमरौनगढ, पर्साको ठोरी, मुस्ताङको लोमन्थाङ, उपल्लो डोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यका र कञ्चनपुरको चाँदनी दोडारामा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास गरिनेछ। स्थानीय तहसँग सहकार्यमा काठमाडौँ उपत्यका ढोबीखोला, बागमती र विष्णुमती कोरिडोरमा स्काइवे तथा पडवे यातायात प्रणालीको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। शहरी सौन्दर्य र स्वच्छताका लागि स्थानीय तहसँगको सहकार्यमा सहरका नदी किनारमा हरियाली प्रवर्धन र पार्कको निर्माण कार्यलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। घना बस्तीमा खुला क्षेत्रको पहिचान र संरक्षण गर्दै समुदायको सहकार्यमा 1 वडा 1 पार्क निर्माण गरिनेछ। नगर विकास कोषको पुनर्संरचना गरी सहर लगानीमा शहरी पूर्वाधार निर्माण गरिनेछ। बागमती नदीमा सुखायाममा न्यूनतम बहाव सुनिश्चित गर्न काठमाडौँ उपत्यका वरिपरिका क्षेत्रमा जल पुनर्भरण केन्द्र निर्माण र जलाधार संरक्षण गरिनेछ। बागमती नदी प्रणालीको शान सभ्यताको उत्थान भन्ने सोचका साथ बागमती नदीको सफाई अभियानलाई निरन्तरता दिइनेछ। बागमती सभ्यता परियोजनाका लागि रु 2 अर्ब 72 करोड विनियोजन गरेको छु। शहरी विकास मन्त्रालयतर्फ रु 92 अर्ब 63 करोड विनियोजन गरेको छु। जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन र जलवायु अनुकूलन कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तनलाई हिमाली र पर्वतीय क्षेत्रमा परेको प्रभावका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गरी हिमाल जोगाउँ, मानवता बचाउँ अभियानलाई निरन्तरता दिइनेछ। भौतिक पूर्वाधार निर्माण गरेर जलवायु परिवर्तन अनुकूलित पूर्वाधार निर्माण गरिनेछ। सङ्घ प्रदेश स्थानीय तहबाट हुने भवन निर्माणमा जलवायु अनुकूलन तथा ऊर्जा दक्षता अभिवृद्धि गरिनेछ। जलवायु परिवर्तनबाट कृषि क्षेत्रमा परेको प्रभाव न्यूनीकरण र अनुकूलन हुने गरी उपयुक्त प्रविधिको प्रयोग गरिनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिनेछ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता र पुनर्स्थापनाका लागि शान्ति कोष स्थापना गर्न रु 1 अर्ब विनियोजन गरेको छु। सशस्त्र द्वन्द्व, जनआन्दोलन तथा अन्य आन्दोलनमा घाइते र अपाङ्गता भएकालाई प्रदान गर्दै आएको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छु। कानुनी शासनको प्रत्याभूति गरी मानव अधिकार संरक्षणलाई उच्च प्राथमिकता दिइनेछ। न्याय प्रणालीले छिटो छरितो प्रभावकारी, अनुमान योग्य र पहुँचयोग्य बनाउन सूचना प्रविधिको उपयोग गरिनेछ। न्यायिक जनशक्तिको क्षमता विकास गरिनेछ। निःशुल्क कानुनी सहायता कार्यक्रमलाई सबै जिल्लामा विस्तार गरिनेछ। अपराध अनुसन्धान, अभियोजन र प्रतिरक्षा प्रणालीलाई वैज्ञानिक र वस्तुगत बनाउन संस्थागत सुदृढीकरण गरिनेछ। पारस्परिक कानुनी सहायता र सुपुर्दगी सम्बन्धमा विभिन्न राष्ट्रसँग द्विपक्षीय सन्धि गर्ने कार्य अगाडि बढाइनेछ। देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गरिनेछ। नेपाली सेनालाई प्रविधियुक्त, दक्ष एवं व्यावसायिक बनाइनेछ। बङ्करदेखि ब्यारेकसम्म कार्यक्रमलाई रु 1 अर्ब 50 करोड विनियोजित गरेको छु।
राष्ट्रिय सेवा दल तालिमलाई स्थानीय स्तरसम्म विस्तार गरिनेछ। रक्षा मन्त्रालयको लागि रु 59 अर्ब 87 करोड विनियोजित गरेको छु। मुलुकमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्दै जनतामा सुरक्षाको प्रत्याभूति गरिनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको संस्थागत सुदृढीकरण गरी दक्ष एवं व्यावसायिक बनाइनेछ। सुरक्षाकर्मीको सेवानिवृत्त हुने उमेर पुनरावलोकन गर्न अध्ययन गरिनेछ। अध्यागमन प्रणाली डिजिटलाइज गरी अत्याधुनिक बनाइनेछ। अनलाइन मार्फत भिसाको लागि आवेदन दिन सक्ने प्रणाली लागू गरिनेछ। कारागारलाई सुधार गृहको रूपमा विकास गरिनेछ। खुला कारागारको अवधारणा अनुसार कैदीबन्दीलाई लघु, घरेलु तथा साना उद्यमका रोजगारीसँग आबद्ध गरिनेछ। कारागारमा कैदीबन्दीको चाप कम गर्न प्रोबेसन र प्यारोलको व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। निर्माणाधीन 1370 जना क्षमताको नुवाकोट कारागारलाई सञ्चालनमा ल्याइनेछ। कसुरजन्य सम्पत्ति रोगका नियन्त्रण र जफत सम्बन्धी एकीकृत केन्द्रीय अभिलेख अद्यावधिक गरी कसुरजन्य सम्पत्ति तथा साधनको उचित व्यवस्थापन गरिनेछ। अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थालाई सुदृढ र प्रभावकारी बनाइनेछ। सीमा सुरक्षामा स्थानीय नागरिकको सहभागिता र अपनत्व बढाउने कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। विपद उद्धार तथा राहतको क्षेत्रमा नागरिकको क्षमता अभिवृद्धि गर्दै विपदमा नागरिक सहभागिता सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। गृह मन्त्रालयतर्फ रु 1 खर्ब 79 अर्ब 24 करोड विनियोजन गरेको छु। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय सुरक्षा र एकता एवं नेपालीको हित प्रवर्धन गर्दै सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित स्वतन्त्र र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरिनेछ। अन्तर्राष्ट्रिय बहुपक्षीय तथा क्षेत्रीय मञ्चमा नेपालको उपस्थिति सशक्त बनाइनेछ। विभिन्न क्षेत्रमा जोखिमपूर्ण अवस्थामा रहेका नागरिकको उद्धार र संरक्षण गरिनेछ। वैदेशिक लगानी, व्यापार, पर्यटन प्रवर्धन र विकास सहायता परिचालन गर्न आर्थिक कूटनीतिलाई प्रभावकारी र परिणाममुखी बनाइनेछ। परराष्ट्र मन्त्रालयलाई रु 6 अर्ब 77 करोड विनियोजन गरेको छु। राष्ट्रिय लेखा तथ्याङ्कको आधार वर्ष परिवर्तन गर्न गणना तथा सर्वेक्षण कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय तथ्याङ्क विवरणलाई अद्यावधिक गरी एकीकृत राष्ट्रिय तथ्याङ्क प्रणालीको विकास गरिनेछ। दोस्रो आर्थिक गणना 2082 को पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। सार्वजनिक नीति निर्माणलाई तथ्य र प्रमाणमा आधारित बनाउन व्यावहारिक अध्ययन अनुसन्धान जोड दिइनेछ। अध्ययन अनुसन्धान सम्बन्धी राष्ट्रिय नीति तयार गरी कार्यान्वयन गर्ने र अध्ययन अनुसन्धान प्रतिवेदन राष्ट्रिय योजना आयोगमा एकीकृत रूपमा भण्डारण गर्ने व्यवस्था मिलाइनेछ। अनुसन्धान र विकासमा संलग्न संस्थामा लगानी वृद्धि गर्दै लगिनेछ। वार्षिक पुँजीगत बजेटको 1% रकम अनुसन्धान र विकासमा छुट्याउने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्ष रु 1 अर्बको अनुसन्धान र विकास कोष स्थापना गरिनेछ। अर्थतन्त्रको सन्तुलित र दिगो विकासका लागि साधन परिचालन गर्ने गरी वित्तीय क्षेत्रलाई थप सबल र प्रतिस्पर्धी बनाइनेछ। बैंक तथा वित्तीय संस्थाप्रति जनविश्वास बढाई दिगो विकास गर्न ग्राहक हित संरक्षण, बैंक तथा वित्तीय संस्थाप्रति सेवाग्राहीको दायित्व, कर्जा व्यवस्थापन लगायतका विषयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बैंकिङ सेवा पुग्न बाँकी बजाङको साइपाल गाउँपालिकामा बैंकको शाखा स्थापना गरिनेछ। दुर्गम एवं ग्रामीण क्षेत्रमा बैंकिङ सेवा प्रदान गर्न डिजिटल बैंकिङ, घुम्ती बैंकिङ र मोबाइल बैंकिङ सेवालाई सघन रूपमा उपयोग गर्दै लगिनेछ। विप्रेषणलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सोभरेन वेल्थ फन्ड स्थापना गरिनेछ। यो कोषलाई सार्वजनिक पूर्वाधार लगानीको परिपूरकको रूपमा स्पेशल पर्पस भेहिकल मार्फत उपयोग गरिनेछ। विभिन्न क्षेत्रलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराई ब्याजमा दिँदै आएको अनुदानलाई प्रभावकारी बनाउन ब्याज अनुदान सम्बन्धी कार्यविधि पुनरावलोकन गरिनेछ। सहुलियतपूर्ण कर्जाको लागि रु 11 अर्ब विनियोजन गरेको छु। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाइनेछ। नियामक निकायको नियमन र सुपरिवेक्षण क्षमता सबल र प्रभावकारी बनाइन्छ। नेपाल राष्ट्र बैंक ऐन र विदेशी विनिमय नियमित गर्ने ऐन संशोधन गरिनेछ। धितोपत्र बोर्ड नेपाल र नेपाल बीमा प्राधिकरणको संस्थागत क्षमता सुधार गरिनेछ। सामाजिक बैंकिङका लागि स्थानीय तहलाई वित्तीय संस्थासँग सहकार्य गर्न प्रोत्साहित गरिनेछ। न्यून आय भएका वर्ग र सीमान्तकृत समुदायलाई लघु बीमामा आबद्ध गराउँदै लगिनेछ। पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्ड नेपालको संस्थागत शुद्धिकरण गरिनेछ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएस एन्ड क्लिरिङ लिमिटेडको संरचनागत सुधार गरिनेछ। वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुनी र संस्था व्यवस्था मिलाइनेछ।
निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिनेछ। वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। क्षेत्रगत जोखिम मूल्याङ्कन नियमन, सुपरिवेक्षण, अनुसन्धान र अभियोजन कार्यलाई प्रभावकारी बनाइनेछ। अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घरजग्गा, विप्रेषण र बैंकिङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइनेछ। सङ्घीयता कार्यान्वयनलाई पूर्णता दिन बाँकी कानुन प्राथमिकता साथ तर्जुमा गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकारको विस्तृतीकरण सम्बन्धी परिमार्जित प्रतिवेदन कार्यान्वयन गरी अधिकार र कार्यक्षेत्रमा रहेको दोहोरोपनाको अन्त्य गरिनेछ। राजस्व बाँडफाँड र वित्त हस्तान्तरण गर्दा लिइने आधार र सूचकलाई हालसम्मको अभ्यास र अनुभवको आधारमा पुनरावलोकन गरी वस्तुनिष्ठ, समन्यायिक र यथार्थपरक बनाइनेछ। सार्वजनिक संस्थाको नाममा रहेका जग्गाको क्षेत्रफल र 4 किल्ला यकिन गरी संस्थानको सम्पत्ति संरक्षण गरिनेछ। सार्वजनिक संस्थानलाई एकीकृत रूपमा होल्डिङ कम्पनी मार्फत सञ्चालन गर्न कानुनी व्यवस्था गरिनेछ। सार्वजनिक संस्थानलाई सम्भाव्यताका आधारमा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरिनेछ। उत्पादन र रोजगारीमा योगदान गर्न सक्ने सम्भावना रहेका रुग्ण उद्योग निजी क्षेत्रसँगको साझेदारीमा सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रका रुग्ण उद्योगलाई पुनर्स्थापित हुन सहजीकरण गरिनेछ। बन्द अवस्थामा रहेको विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग लगायतका उद्योग सार्वजनिक निजी साझेदारीमा सञ्चालनमा ल्याइनेछ। नेपाल वायु सेवा निगमको व्यवस्थापन तथा सञ्चालनमा रणनीतिक साझेदारको सहभागिता गराइनेछ। सार्वजनिक संस्थानको सम्पत्तिलाई मौद्रीकरण गरिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गरी नियामकीय क्षमता सुदृढ गरिनेछ। विकसित अन्तर्राष्ट्रिय परिदृश्य र प्राप्त अनुभवका आधारमा नयाँ विकास सहायता नीति तर्जुमा गरिनेछ। व्यापारिक, निजी, गैर सरकारी कोष तथा अनुदान र सहुलियतपूर्ण ऋण सहायतालाई मिश्रित गरी सम्मिश्रित वित्त विधिमा विकास सहायता परिचालन गर्ने प्रबन्ध गरिनेछ। विकास सहायताको उपयोग क्षमता बढाउन प्रोजेक्ट रेडिनेस फिल्टरको उपयोग गरिनेछ। विकास सहायताका आयोजना सम्झौता गर्दा नै आयोजना कार्ययोजना समावेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। गुणस्तरीय र प्रतिस्पर्धी आयोजना विकास गरी अनुकूलन एवं जलवायु कोष तथा सुविधामा पहुँच अभिवृद्धि गरिनेछ। वातावरणीय न्यायको सिद्धान्त अनुरूप अधिकारमुखी अवधारणामा उपलब्ध हानि तथा क्षति कोष लगायतका सबै जलवायु कोष तथा सुविधामा पहुँच स्थापित गरी सहायता परिचालन गरिनेछ। सङ्घीय निजामती सेवा कानुन यसै अधिवेशनबाट पारित गरी कार्यान्वयन गरिनेछ। राष्ट्र सेवा कर्मचारीको मनोबल बढाउन, काममा उत्प्रेरित गराउन, सेवा सुरक्षा, संरक्षण र अनुमानयोग्य सरुवा बढुवा प्रणाली सुनिश्चित गरिनेछ। सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको अधिकतम प्रयोग गरी सेवा प्रवाहलाई थप सुदृढ गरिनेछ। ई गभर्नेन्सको माध्यमबाट सार्वजनिक सेवालाई मुहाररहित, काजरहित र सम्पर्करहित बनाई गुणस्तर अभिवृद्धि गरिनेछ। सेवाग्राही र सेवा प्रदायक बीच नियमित संवाद मार्फत सम्पादित कामको विषयमा सेवाग्राहीको पृष्ठपोषण लिन, गुनासाको तत्काल सम्बोधन गर्न र कार्य सम्पादनमा सुधार ल्याउन सेवाग्राहीसँग शुक्रबार कार्यक्रम सञ्चालन गरिनेछ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिइनेछ। भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ। सार्वजनिक खर्चलाई प्रतिफलमुखी बनाउन मितव्ययिता अपनाइनेछ। कार्यालयको प्रकृति र जनशक्ति आधारमा कार्यालय सञ्चालन खर्च, घरभाडा, बिजुली, इन्धन, पानी, सञ्चार, महसुल खर्चमा मितव्ययिता कायम गरिनेछ। मन्त्रालय र निकायको चालु प्रकृतिका खर्च, कार्यक्रम खर्चबाट बेहोर्ने प्रवृत्ति निरुत्साहित गरिनेछ। आयोजना सञ्चालनको लागि आवश्यक पर्ने जनशक्ति निजामती सेवाबाट खटाइने व्यवस्था मिलाइनेछ। सङ्घीय कार्यालय औचित्य र आवश्यकता आधारमा एक आपसमा गाभिने र खारेज गरिनेछ। सरकारी कार्यालयको सेवा प्रवाह, जनशक्ति, कार्यक्षेत्र, कार्यबोझ लगायतको आधारमा भवनको संरचना, आकार र आदि आन्तरिक साजसज्जाको मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याइनेछ। विभिन्न मञ्चमा मुलुकको प्रतिनिधित्व सम्बन्धित देश वा कार्यक्षेत्रमा रहेका नेपाली दूतावास गर्ने व्यवस्था मिलाई नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक वैदेशिक भ्रमणलाई निरुत्साहित गरिनेछ। सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व मूल्याङ्कन तेस्रो प्रतिवेदनका आधारमा सार्वजनिक वित्त व्यवस्थापन सुधार रणनीति तयार गरी कार्यान्वयनमा ल्याइनेछ। आन्तरिक ऋणको पुनर्संरचना गरी मध्य र दीर्घकालीन उपकरणको उपयोग गर्ने रणनीति लिइनेछ। परियोजना विशेष ऋणपत्र मार्फत लगानी जुटाउने प्रबन्ध मिलाइन्छ। नेपाल सरकार मार्फत सरकारी संस्थानमा परिचालन हुने ऋण एस्क्रो एकाउन्ट मार्फत सोझै भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। निर्माणजन्य सामग्रीको सहज उपलब्धताका लागि प्रदेश र स्थानीय तहसँग समन्वय सहकारीलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, पारदर्शी र लागत प्रभावी बनाउन वस्तु तथा सेवाको प्रकृति अनुरूप अलग अलग मापदण्ड तर्जुमा गरिनेछ। बोलपत्र प्रस्ताव गर्दा लागत अनुमानभन्दा बढीको
मात्र प्रस्ताव पेश भएमा सोमध्ये न्यूनतम बोलपत्र प्रस्तावकसँग ठेक्काको शर्त परिवर्तन नहुने गरी वार्ताबाट ठेक्का सम्झौता गर्न सकिने व्यवस्था मिलाइनेछ। ई मार्केट पोर्टल तयार गरी पोर्टलमा सूचीकृत वस्तु तथा सेवा सिधै वार्ताद्वारा खरिद गर्न सकिने व्यवस्था गरिनेछ। योग्यता मूल्याङ्कन गर्नु नपर्ने तोकिएको मूल्य सीमासम्मको खरिद सूचना प्रणालीमा नै रिभर्स अक्सनका माध्यमबाट योग्य प्रस्ताव छनौट गरी खरिद गर्न सकिने लगायतका विषय समावेश गरी सार्वजनिक खरिद कानुन संशोधन गरिनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालयको संस्थागत सुदृढीकरण गरिनेछ। सार्वजनिक निर्माण र परामर्श सेवा खरिदको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट परिमार्जन गरिनेछ। विद्युतीय खरिद प्रणालीलाई सुदृढ गरी निर्माण व्यवसाय र परामर्शदाताको विवरण एकीकृत रूपमा प्राप्त गर्ने व्यवस्था मिलाइन्छ। ठेक्का व्यवस्थापनमा संलग्न निर्माण कम्पनी तेस्रो पक्षबाट रेटिङ गराई मूल्याङ्कनको आधारको रूपमा लिन सकिने व्यवस्था मिलाइनेछ। आयोजनाको प्रभावकारी कार्यान्वयन गरी तोकिएको समयमा नै सम्पन्न गर्न आन्तरिक प्रतिस्पर्धाको आधारमा आयोजना प्रमुख छनौट गर्ने र कार्य सम्पादन सम्झौतामा तोकिएको न्यूनतम अङ्क हासिल नगरेमा बाहेक आयोजना अवधिभर सरुवा नगर्ने गरी मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याइनेछ। विकास आयोजना कार्यान्वयन सम्बन्धी एकीकृत ऐन तर्जुमा गरिनेछ। आयोजना कार्यान्वयनमा सरोकारवाला र समुदायको संलग्नता अभिवृद्धि गरिनेछ। राष्ट्रिय प्राथमिकताका आयोजना 2 शिफ्टमा काम गर्ने व्यवस्था मिलाइनेछ। तोकिएको समय अगावै आयोजना सम्पन्न गर्ने कर्मचारी र निर्माण व्यवसायलाई पुरस्कृत गर्ने प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्ष बजेट कार्यान्वयन कार्ययोजना 2081 असार मसान्तभित्र र आवश्यक कार्यविधि मापदण्ड र निर्देशिका 2081 साउन मसान्तभित्र तयार गरिसक्नुपर्नेछ। सम्माननीय महोदय, अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन तथा स्रोत व्यवस्थापन अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 8 अर्ब 27 करोड विनियोजन रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग्ने खुद रु 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। अब म आर्थिक वर्ष 81-82 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने गरी राजस्व प्रणाली सुधार गर्ने सोचका साथ राजस्व नीति प्रस्ताव गरेको छु। नयाँ व्यावसायिक ढाँचा र डिजिटल माध्यमबाट हुने आर्थिक कारोबारमा समन्यायी कर लगाउने, अन्तर्राष्ट्रिय स्तरमा प्रचलित असल अभ्यास अनुकूल राजस्व सम्बन्धी कानुन तर्जुमा र अद्यावधिक गरी राजस्वको आधार संरक्षण गर्ने र राजस्व प्रणालीलाई देशको कुल राष्ट्रिय आयसँग तादात्म्य बनाउने गरी आगामी आर्थिक वर्षको राजस्व नीति र कार्यक्रम तर्जुमा गरेको छु। राजस्व नीतिका उद्देश्य देहाई बमोजिम रहेका छन्। राजस्व प्रणालीमा सुधार गरी मुलुकभित्र आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन, स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रशय दिनु, राजस्वको दायरा विस्तार र कराधार संरक्षण गर्दै दिगो पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्नु, करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्नु, अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व नियन्त्रण गर्नु, राजस्व प्रशासनको दक्षता र व्यावसायिकता अभिवृद्धि गर्नु। अब म आगामी आर्थिक वर्षको राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्दछु। छुट सहुलियत, व्यापार सहजीकरण र लगानी प्रवर्धन। उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुलभन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा 1 तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता र प्रशय दिन औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, स्यानिटरी प्याड, काजु, बदाम, प्रशोधन
स्प्रिङ पत्ता बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तःशुल्क घटाएको छु। स्वदेशी उद्योगको संरक्षण गर्न केही तयारी वस्तुको पैठारी महसुल र अन्तःशुल्कमा वृद्धि गरेको छु। उद्योगको कच्चा पदार्थको पैठारीमा सहुलियत लिन विभिन्न निकायको सिफारिस आवश्यक पर्ने व्यवस्थामा सुधार गरी उद्योगीलाई नै जिम्मेवार बनाउने व्यवस्था मिलाएको छु। वैदेशिक पुँजी आकर्षित गर्न विदेशी बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज भुक्तानी गर्दा लाग्दै आएको आयकर घटाएको छु। लगानी सम्भाव्य मुलुकबाट लगानी आप्रवाह वृद्धि गर्न दोहोरो करमुक्ति सम्झौताको मोडल विकास गरिनेछ। सो नमुनाका आधारमा सम्भाव्य मुलुकसँग सम्झौता गर्न वार्ता सुरु गरिनेछ। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरमा गरिएका प्रतिबद्धता तथा सम्झौता बमोजिम व्यापार सहजीकरण एवं लगानी प्रवर्धन गर्न नयाँ भन्सार ऐन तर्जुमा गरिनेछ। सूचना प्रविधि उद्योगले आफ्नो नाफा पुँजीकरण गरेमा लाग्ने लाभांश करमा छुट दिने व्यवस्था मिलाएको छु। व्यवसायको क्षमता विस्तारका लागि पुँजी वृद्धि गरेको अवस्थामा नियन्त्रणमा परिवर्तनका कारण लाग्ने करमा सहुलियत दिने व्यवस्था मिलाएको छु। यसबाट खास गरी स्टार्टअप र भेन्चर क्यापिटल, प्राइभेट इक्विटी फन्ड लाभान्वित हुने विश्वास लिएको छु। दैनिक 1000 लिटरभन्दा बढी दूध उत्पादन गर्ने पशुपालन फर्म तथा उद्योगले पैठारी गर्ने स्टिल मिल्क क्यानमा लाग्दै आएको 15% भन्सार महसुल घटाई 1% मात्र कायम गरेको छु। निकासीकर्ताले विदेशी मुद्रा प्राप्तिको कागजात तत्काल पेश गर्न नसक्ने अवस्था भएमा त्यस्तो कागजात पछि पेश गर्ने शर्तमा निकासी गर्न सकिने निकासी मूल्यको सीमा साबिकको अमेरिकी डलर 10,000बाट वृद्धि गरी अमेरिकी डलर 25,000 पुर्याएको छु। यसबाट खास गरी साना तथा मझौला निकासीकर्ता उद्योग लाभान्वित हुने विश्वास लिएको छु। वनमारा, पात पत्तिङहरूलाई खेर जाने सामग्रीबाट बन्ने पिलेटको निकासीमा लाग्ने महसुल हटाएको छु। कर विवादका कारण भोग्नु परेका समस्या एवं मर्काका सम्बन्धमा करदाताबाट गुनासो आइरहेको सन्दर्भमा कर निर्धारण लगायतका विषयमा अध्ययन गरी समस्या समाधान गरिनेछ। अपाङ्गता भएका व्यक्तिले पैठारी गर्ने स्कुटरमा मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्थाको सट्टा भन्सार बिन्दुमा नै छुट दिने व्यवस्था मिलाएको छु। भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरेको छु। यसबाट भन्सार प्रशासन काम कारबाहीमा सहजता र प्रभावकारिता अभिवृद्धि हुने अपेक्षा गरेको छु। आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरी लागू गरिनेछ। 6औं चरणको भन्सार सुधार तथा आधुनिकीकरण योजना बमोजिम भन्सार प्रशासन सुधार गरिनेछ। राजस्व प्रशासनको विभागीय प्रमुखमा पदस्थापन गर्दा आवश्यक पर्ने वित्तीय निश्चित योग्यता एवं कार्यानुभव सहितको मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदन कार्यान्वयन गर्दै लगिनेछ। कर छुट दिँदा सरकारले त्याग गरेको करको हिसाब सरकारको वित्तीय प्रतिवेदनमा प्रतिबिम्बित हुने गरी कर खर्च प्रणाली अवलम्बन गरिनेछ। विकास सहायता सम्बन्धी नयाँ सम्झौता गर्दा आयोजनालाई कर छुट दिने व्यवस्था गर्नुको सट्टा कर फिर्ता वा निकासाको माध्यमबाट कर छुट प्रदान गर्ने व्यवस्था मिलाइनेछ। मूल्य अभिवृद्धि करमा दर्ता भएका सबै करदाताले क्रमशः अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट बिजक जारी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। वार्षिक रु 25 करोड भन्दा बढीको कारोबार गर्ने सबै करदाताको कारोबारलाई केन्द्रीय बिजक अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। उपभोक्तालाई बिलिङ प्रणालीमा आकर्षित गर्न डिजिटल माध्यमबाट भुक्तानी गरिएको मूल्य अभिवृद्धि करको 10% रकम उपभोक्तालाई फिर्ता दिने व्यवस्था कार्यान्वयनमा देखिएका समस्या समाधान गरी आगामी साउनदेखि प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कत्तीको विवरण दिनुपर्ने व्यवस्थालाई अनिवार्य गरिनेछ। स्थानीय तहसँग समन्वय र सहकार्य गरी एकीकृत रूपमा करदाता दर्ता गर्ने र करका विवरण सङ्कलन गर्ने कार्यमा सहयोग आदान प्रदान गर्न सूचना प्रणालीको विकास गरिनेछ। करदाताको सङ्ख्या र कारोबारको प्रकृति अनुसार आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयको विस्तार एवं स्तर उन्नति गरिनेछ। भन्सार प्रशासनको संगठन सुधार गरिनेछ। भन्सार जाँचपाँच कार्यालय पुनर्संरचना गरी जाँचपाँच पछिको परीक्षण कार्यलाई प्रभावकारी बनाइन्छ। राजस्व प्रशासन कार्य सम्पादन आधारित व्यवस्थापन प्रणाली लागू गरिनेछ। राजस्व प्रशासनमा कार्य कर्मचारीको व्यावसायिकता एवं मनोबल उच्च राख्न उपयुक्त उत्प्रेरणाको व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थामा पेश गरिएका वित्तीय विवरण र कर सूचना प्रणालीमा पेश भएका विवरणबीच आबद्धता कायम गर्ने स्वचालित प्रणाली विस्तार गरी लागू गरिनेछ। करदाताले बुझाउनु पर्ने विवरण बुझाएको र कर बकौटा नरहेको अवस्थामा करदाता स्वयंले QR कोड सहितको कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न सक्ने प्रणालीको विकास गरिनेछ। व्यावसायिक कारोबारको भुक्तानी विद्युतीय माध्यम वा QR कोड मार्फत गर्दा व्यावसायिक खातामा
भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था गरेको छु। कराधार, क्षयीकरण, मुनाफाको स्थानान्तरण तथा आयको खण्डीकरण जस्ता अभ्यासबाट हुने कर छलीको रोकथाम तथा न्यूनीकरणको लागि हस्तान्तरण मूल्यसम्म निर्देशिका तर्जुमा गरिनेछ। कर परीक्षण तथा अनुसन्धानलाई स्वच्छ, पारदर्शी र आधुनिक बनाउन एसेसमेन्ट तथा फेसलेस अडिट लागू गर्नेछ। राजस्व प्रशासनमा इन्टेलिजेन्स युनिट खडा गरी सूचनाको प्राप्ति, वर्गीकरण, एकीकरण र विश्लेषण गर्ने प्रणालीको विकास गरिनेछ। मूल्य अभिवृद्धि कर छुट दिएका वस्तु र सेवाको सूची घटाउँदै स्वच्छ कर प्रणाली विकास गर्न र कराधार विस्तार गर्न केही वस्तुमा मूल्य अभिवृद्धि कर छुट दिने व्यवस्था खारेज गरेको छु। आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरेको छु। यसबाट स्वदेशी उत्पादन संरक्षण टेवा पुग्ने विश्वास लिएको छु। मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएको अन्तःशुल्क दरमा वृद्धि गरेको छु। मूल्य अभिवृद्धि करमा दर्ताका लागि वस्तु र सेवाको मिश्रित कारोबारमा हाल रहेको थ्रेसहोल्डमा वृद्धि गरी 30 लाख पुर्याएको छु। आयकर प्रयोजनका लागि भौतिक उपस्थिति नभएको तर आर्थिक उपस्थितिलाई समेट्ने गरी बासिन्दाको परिभाषामा परिमार्जन गरेको छु। यसबाट अन्तर्राष्ट्रिय डिजिटल प्लेटफर्मको बढ्दो प्रयोगबाट हुनसक्ने कराधारको क्षयीकरण रोक्ने आधार तयार गरिनेछ। कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित कर लगाएको छु। गैर करको दरमा समय सापेक्ष वृद्धि गरिनेछ। गैर कर राजस्वलाई लागत प्रभावी बनाइनेछ। कर प्रशासनको कार्य प्रक्रिया सरलीकरण गर्न र करदाताको कर परिपालना सहज बनाउन बिजनेस प्रोसेस रिइन्जिनियरिङको आधारमा सेवा प्रवाहलाई सरल, सहज, भरपर्दो र विश्वसनीय बनाइनेछ। तर सूचना प्रणालीमा भण्डारण भएका तथ्याङ्कलाई भरपर्दो र प्रभावकारी बनाउन नियमित रूपमा प्रणाली अडिट गरिनेछ। करदाता र कर प्रशासनले प्रयोग गर्ने सूचना प्रविधि प्रणाली बीच अन्तर्आबद्धता कायम गरी करदाता पोर्टलबाट दाखिल हुने सबै विवरण एपीआई मार्फत समेत दाखिल गर्न सक्ने गरी विभागको प्रणाली परिमार्जन गरिनेछ। राजस्व प्रशासनबाट प्रदान गर्ने सेवालाई पेपरलेस, फेसलेस र कन्ट्याक्टलेस बनाउन र कर सम्बन्धी सूचना विश्लेषण गर्न कृत्रिम बौद्धिकताको प्रयोग गरिनेछ। सूचना प्रविधिमा आधारित भन्सार प्रणाली विकासका लागि अङ्कटाडसँगको सहकार्य गरिनेछ। भन्सार कार्यालयलाई मेटल डिटेक्टर, एक्सरे, ब्यागेज स्क्यानर र भेहिकल स्क्यानर लगायत उपकरण जडान गरी आधुनिक प्रविधियुक्त बनाइनेछ। नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनलाई प्रभावकारी बनाई एकीकृत प्रणाली मार्फत करदाताको व्यावसायिक समय र लागत घटाइन्छ। भन्सार प्रज्ञापन पत्रमा भन्सार अधिकृतको डिजिटल सिग्नेचर कार्यान्वयनमा ल्याइनेछ। राजस्व चुहार नियन्त्रणसँग सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नेछ। सीमामा कार्यरत राष्ट्रिय र अन्तर्राष्ट्रिय निकाय बीचको समन्वय सुदृढ बनाई सीमा व्यवस्थापनलाई प्रभावकारी बनाइन्छ। चोरी, निकासी, पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइन्छ। केन्द्रीय बीजक अनुगमन प्रणाली, आशीकुरा प्रणाली, VCTS सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर्आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिनेछ। आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरेको सूचनाको आधारमा सुदृढ, तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2079-80 को यथार्थ खर्च, आर्थिक वर्ष 80-81 को संसदीय अनुमान र आर्थिक वर्ष 81-82 को शीर्षकगत र स्रोतगत सहितको व्यय अनुमान साथै पेश गरेको छु। अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारबाट प्राप्त हुने प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट परिचालन हुने सहायता सम्बन्धी विवरण समेत साथै प्रस्तुत गरेको छु। प्रस्तुत बजेट कार्यक्रमबाट नयाँ चरणको आर्थिक सुधार कार्यक्रम कार्यान्वयन हुनेछ। लामो समयदेखि पुँजीगत खर्चको परिचालनमा देखिएका अवरोध समाधान हुने र सार्वजनिक वित्त प्रणाली थप चुस्त भई सार्वजनिक खर्चको प्रभावकारिता बढ्ने अपेक्षा गरेको छु। बजेटमा प्रस्ताव गरेको राजस्व सम्बन्धी नीति तथा कार्यक्रमको कार्यान्वयनबाट राजस्वको आधार तथा दायरा विस्तार हुने, आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणाली स्थापित भई आन्तरिक राजस्व परिचालन सुदृढ हुँदै जाने अपेक्षा गरेको छु। यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधिमा तीव्रता आउने र उत्पादन वृद्धि तथा रोजगार सिर्जना हुन गई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल हुने विश्वास लिएको छु। बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। आगामी वर्ष मुद्रास्फीति 5.5% रहने अनुमान छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र बैङ्कबाट मौद्रिक नीति तर्जुमा हुनेछ। बजेट तर्जुमा गर्दा
मार्गनिर्देशन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुख, सम्माननीय अध्यक्ष, माननीय उपप्रधानमन्त्री, माननीय मन्त्रीहरू, राजनीतिक दलका शीर्ष नेताजीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता छलफलका क्रममा माननीय सदस्यहरूबाट प्राप्त सुझावप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेटका सम्बन्धमा सम्मानित सदनका विषयगत समिति, राजनीतिक दल, करदाता, विभिन्न क्षेत्रका विज्ञ, निजी क्षेत्र, राष्ट्र सेवक, कर्मचारी, विकास साझेदार, सञ्चार क्षेत्र, नागरिक समाज लगायत सरोकारवाला सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका चुनौती सामना गर्दै आम नागरिकमा आत्मविश्वास र आशा जगाउने र अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्य राखी तर्जुमा गरिएको यो बजेट कार्यान्वयनमा सम्बन्धित सबैबाट रचनात्मक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, संघीय संसदको दुवै सदनको संयुक्त बैठक यहीं स्थगित हुन्छ।
Developing apps is now easier. No technical know-how needed to manage apps. Everything you need is integrated. Easily scale your project. Dependable support and secure servers. Try free. Connect backend today. One entry. Headless CMS. Hey there, my gorgeous friends on the internet. I don't have a hat to tip. Fresh shave, what's good? Today's episode, we're gonna look at 5 tips and tricks when it comes to Next.js. I know there's still a lot of confusion. You know, people confused like how caching works and server and client components. I'll try to give you some really good tips here to make your life a bit easier. Oh, and I also want to announce my full in-depth Next.js 14 course 2024 edition. The first 4 chapters are live right now. We've done a full section on Next.auth with 2-factor authentication, email resets, and everything else. So check it out at developbyAct.com. I have a little video there that previews the project. So if that's something you're interested in, yeah, I appreciate it. Let's get into it. Did my hair just grow back? Anyway, so the first tip that we're going to look at is next images. There's a lot of confusion about this, like how does the width, how does the height work, and how does the blurring work as well, because it's quite different if you have a local image or a remote one. So let's just make it clear really quick. So when you have a local image, you don't need to specify a width and a height. Next.js automatically is going to identify it. So let me just plug in an image here that I have saved in my public. All right, so that's where you usually put your public images. So here we can just provide a source, and I can import this JPEG or PNG or whatever you want. Let's call it ahoy from, and then using the @ symbol, you can just navigate over to your public and ahoy. Okay, so let's just render it out. And as you can see, you actually don't need to provide a width and a height. So let's just give it an alt. And Next.js uses this for like content layout shifts to make sure that it doesn't like pop in and then everything on your page starts moving. And there we go, looking good. So again, if you have a remote image, you can just specify a blur URL here. So you can say placeholder and you can do blur. Let's hit save. So let's give this a crack. So when we refresh, as you can see, we get a nice blurred image until it starts loading up. Okay, so let's get a remote image. I'll remove prime and let's just do Unsplash or something. Okay, here we go. Let's pick an image. Let's go with this one here. And let's just copy the image address. Okay, we'll create a function. I'll show you how you can do this, and then you can just do it for any images that you have, whether it's in your database, your S3 bucket, or whatnot. So let's just head to the home here, and I'll make a remote image and save this like that. Now, when you're working with remote images, you'll need to provide that blur data yourself. So there's a package that we can use to do that. We can use sharp and also placeholder. So let me just show you in my package.json. You can install these 2 packages, sharp and placeholder, but it's with an I like that. Okay, so make sure you type it correctly. So now that we have that, we can create another component here called base64. All right, let me just delete everything here. I'll show you how to set this up. So basically what you want to do here is let's import that package, placeholder like that, and we'll just import get placeholder. Cool. So here we'll just make a super simple function. It's going to be a server component, so we'll add the async. There we go, base64, and let's say this takes in a URL. You can do with multiple images if you want, of course. And all we'll do here is we'll do a try catch and try to convert that image over. So here let's do a fetch. We'll do res await fetch, and we'll pass in that URL. Now here we'll not need the actual like string of like the URL where the image is located at. Instead, what we need is the array buffer, and the array buffer just lets you hold the actual like binary data of the image, and then we can take that and convert it into base64, which is just like taking an image and like visually representing it in strings, right, and characters, long characters. So that's what we're gonna do. We're gonna get the array buffer and then pass that to the placeholder API. So what we'll do is say, well, first let's say if the response is not okay, then here we can handle that as well. So let's say, let's throw an error. Otherwise, we can access that buffer, and you can do that by res array buffer like that. Okay, and then here we can say await get placeholder, and we can just pass in the buffer from, and we'll pass in the buffer like that. Here you can extract the base64 format of that image,
and we can just simply return that. And here, where we catch an error, let's just say if error or e is instance of error, then let's console log out e.stack. Okay, so just a simple function, and then we'll head back into our app.js. And now that we have that, we can just simply import it here. So let's say const blur data, and we'll set that equal to await, and we'll say get base 64. So we'll import that component and just pass in the image like that. That gives